प्रत्येक व्यक्ति सुख पाउन चाहन्छ। सुखका तीनटा क्षेत्र यसको ज्ञान हुन जरुरी छ। यो सुखका तीनटा क्षेत्रको ज्ञान भएन भने सुख चाहिँ मृग तृष्णा हुन्छ कि आउँछ आउँछ सुख भन्दा भन्दै सुख काहीँ पनि पाइँदैन। हाम्रो जीवन त्यही त भएको छ नि। यो पाएपछि सुख पाइयो लाग्यो भने ऊ पाएपछि सुख पाइयो लाग्यो भन्दा भन्दै जीवन बितिसक्यो। सुख चाहिँ खोइ कहिले पाइयो याद पनि छैन। हरेक दिन भोलि सुख पाउँछु, आज दुःख गर भोलिको सुख, भोलिको सुखको लागि आज दुःख गर। तर आजको सुख लागि सुखको लागि हिजो दुःख गरेको थियो नि, आज खोइ त सुख पाएको मृग त्यसमा त्यस्तै हुन्छ। किनभने सुखका क्षेत्रलाई नबुझ्दा त्यस्तो हुन्छ। सुखका तीन तह छन्। किन यस्तो भयो त, सुख पाउन खोजेको तर सुख चाहिँ पाइएन, उल्टो दुःख आयो, यस्तो किन भयो होला? किन भयो भने सुखको पहिलो तहमै हामी अल्झ्यौँ। सुखका तिनवटा तहहरू छन्, त्यसलाई बुझ्नु पर्थ्यो। पहिलो तह हो सुख पाउने इच्छा, है? हामी त्यही तहमा मात्रै काम गरिरहेका छौँ। हाम्रो सारा जीवन, बच्चादेखि अहिलेसम्मको जीवन यसैमा बित्यो। मान्छे यही सुख पाउने इच्छा अथवा पाउने इच्छा पूर्ति गर्नलाई, सुख पाउने इच्छा पूर्ति गर्नको लागि पुरै जीवन खपत गर्छ। सुख पाउने इच्छा गर्दा गर्दै, त्यो इच्छा पूर्तिको लागि कर्म गर्दा गर्दै मर्छ, तर सुख चाहिँ पाउँदैन। अचम्म छ, आश्चर्य छ। सुख पाउनकै लागि बिहानदेखि बेलुकासम्म दौडिन्छ दौडिन्छ गर्छ, यति दुःख पाउँछ थाहा छैन, हिसाब छैन। देश विदेश कहाँ कहाँ पुगेन मान्छे सुखको लागि, तर गएपछि थाहा हुन्छ। जस्तो अब यहाँ व्यक्ति देशमा छ, यहाँ हुँदा उसलाई कल्पना गर्छ कि ओहो विदेशमा गएपछि कति सुख पाइएला, विदेशमा गएपछि थाहा पाउँछ अनि सुख पाइँदो रहेछ कि दुःख पाइँदो रहेछ। त्यहाँ गएपछि पछुता हुन्छ, बाबा उहाँभन्दा पनि बढी दुःख पाइयो। जहाँ गए पनि सुख चाहिँ आएको अनुभव हुँदैन। किन हुँदैन? उसले सुख पाउने पहिलो तहमा मात्रै, सुखको पहिलो तहमा मात्रै काम गर्यो। पहिलो तह भनेको के हो? सुख पाउने इच्छा पूर्ति गर्न लाग्यो। पहिलो सुख पाउने इच्छा जसले पूर्ति गर्न सुरु गर्छ, त्यो व्यक्तिले जीवनभरि सुख पाउँदैन। कहिल्यै सुख पाउने इच्छा पूर्ति हुँदै हुँदैन, हुँदै नहुने काम गर्छ। अलिकति त चेत्नु पर्थ्यो नि है मान्छेले, मैले यत्रो सुख पाउनको लागि काम गरेँ तर खुसी हुनको लागि खोइ त खुसी भएको, खोइ त सुख पाएको मैले, अलिकति सोच्नु पर्थ्यो। तर मान्छे सोच्न तयारै छैन, खालि यसले गर्दा दुःख दियो, उसले गर्दा दुःख दियो, यसले गरेर सुख पाइनँ, अरूलाई दोष दिन्छ, कता कता जान्छ, अनि सुख चाहिँ सम्पत्तिले मात्रै दिन्छ, कहिले सम्पत्तिमा लाग्छ, सम्मानले सुख दिन्छ कि सम्मानतिर लाग्छ, मान प्रतिष्ठा के अल्झिन्छ, सुख पाउँदैन। सुखको दोस्रो तहमा गइदिएको भए सुखको अनुभूति गर्न सक्थ्यो। दोस्रो तह थियो सुख पाउने होइन, सुखी हुनु पर्दो रहेछ। एउटा पाउनुहुन्छ, अर्को हुनुहुन्छ। सुख बाहिरबाट ल्याउने चिज होइन रहेछ। म जुन सुख कमाउन दौडिरहेको छु, सुख कमाएर ल्याउने होइन रहेछ। कमाइले त आवश्यकता पूर्ति गर्दो रहेछ, इच्छा पूर्ति गर्दो रहन्छ। सुख पाउने इच्छा भनेको इच्छा पूर्ति गर्नु पर्यो, सुख पाउने इच्छा पुरा हुनु पर्यो। इच्छा कहिल्यै पनि पुरा हुँदैन, तर आवश्यकताहरू पुरा हुन्छन्। मेरा केही आवश्यकताहरू थिए, ती पुरा भए, तर मेरो इच्छा चाहिँ पुरा भएन। त्यसकारण के बुझ्नु पर्यो भने, इच्छा पुरा गर्न मतलब सुख पाउने इच्छा पुरा गर्न नलागौँ, सुखी हुनेतिर लागौँ। सुख सुखी हुनु पर्दो रहेछ, सुख पाउने होइन रहेछ, हुनु पर्दो रहेछ। शान्त शान्ति बाहिरबाट ल्याउने होइन रहेछ, शान्त त हुनै पो रहेछ त। जसरी शान्त कहीँबाट शान्ति पाइन्थ्यो भने किनेर ल्याउनु हुन्थ्यो नि, एक दुई बट्टा शान्ति, एक दुई किलो खुसी किनेर ल्याउनुहुन्थ्यो, सुख किनेर ल्याउनुहुन्थ्यो, पाइँदैन कहीँ बिक्रीमा पाइँदैन। सुख खुसी त्यो त हुनुपर्छ हुनुपर्छ। कुनै व्यक्ति एउटा कुरा त्यही कुरा पाउँदा वा क्या सुखी, कुनै व्यक्ति त्यही कुरा पाएर पनि दुखी छ, के गर्नु?
पाउँदैमा कुनै पनि व्यक्ति सुखी हुँदैन, पाएर सुखी हुँदैन, सुखी भएर चाहिँ हुन्छ, सुखी हुनुपर्छ यति बुझे हुन्छ। सुख पाउनु छ भने म सुखी हुन सुरु गर्नुपर्छ, सुखी हुने अभ्यास अहिलेबाट सुरु गर्नुपर्छ। अभ्यास हो यो, सुखी हुने अभ्यास। सुख पाउने, सुख आर्जन गर्ने अभ्यासलाई छोडिदिउँ, सुखी हुने अभ्यास सुरु गरौँ। शान्ति प्राप्त गर्ने अभ्यासलाई छोडि नै दिउँ, शान्त हुने अभ्यास सुरु गरौँ। यो अत्यन्तै महत्त्वपूर्ण, यसले चाहिँ सुखको अनुभूति गराउँछ। यो दोस्रो तहको सुख हो। तेस्रो तह, तेस्रो तह स्थायी सुख। यसले त परमानन्दमा लिएर जान्छ, परम आनन्द, अत्यन्तै गहिरो सुखको अनुभूति हुन्छ। त्यो चाहिँ के हो भने, इच्छा त इच्छै हो, तर इच्छा भए पनि के थियो, पहिलोमा सुख पाउने इच्छा, दोस्रोमा सुखी हुने इच्छा, तेस्रोमा सुख दिने इच्छा। अब हुने पनि होइन, दिने, अरूलाई दिने, अरूलाई सुख दिने। यसको लागि पहिलोबाटै जानुपर्छ। पहिला व्यक्तिले सुख पाउने इच्छाको लागि कर्म गर्यो, गरेपछि एउटा समझ विकास हुनुपर्छ उसमा भित्रैबाट, कि मैले सुख आर्जन गरेर आर्जन हुँदो रहेछ, सुखी हुनुपर्दो रहेछ, यो ज्ञानभित्र उत्पन्न हुनुपर्छ। त्यसपछि आफूमा सुखको अनुभूति गर्छ र यो सुखलाई स्थायी बनाउनको लागि सुख दिन सुरु गर्नुपर्छ। अब एउटै मात्रै काम मेरो, एउटै मात्रै लक्ष्य, एउटै मात्रै इच्छा कि अरूलाई म कसरी सुखी बनाउन सक्छु, अरूलाई म खुसी कसरी बनाउन सक्छु। अरूलाई सुख दिने, दिनको लागि जसले काम गर्न सुरु गर्छ, त्यो व्यक्ति कहिले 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 दुखी हुँदैन। उसको जीवनबाट दुःख सदाको लागि गयो जसले अरूलाई सुखी बनाउन सुरु गर्छ। तर यहाँ पनि हामी झुक्किन्छौँ। हामी के ठान्छौँ भने, अरूलाई सुखी बनाएर पनि खोजेको आफ्नै सुख हुन्छ, यहीँनिर गल्ती गरेका हुन्छौँ। जस्तो हामी कसैलाई सहयोग गर्न थाल्यौँ भने के हुन्छ भन्छौँ भने, ओहो, यसलाई सहयोग गर्नु भनेको धर्म कमाउनु हो। अब मैले कसैलाई अलिकति पनि दान दिएँ, अलिकति पनि सहयोग गरेँ भने, ओहो, अब मैले यत्रो सहयोग गरेँ, मलाई कति पुण्य भयो होला, अब यति पुण्य गरेपछि त मलाई त पछि मरेपछि सिधै स्वर्ग चाहिन्छ। अब अपेक्षा बढ्यो, यो त कारोबार भइहाल्यो नि, मैले यति लगानी गरेँ, त्यसको प्रतिफल मलाई चाहियो। यो चाहिँ दिनु होइन, यसले तपाईँलाई आनन्दमा लैजाँदैन, परम आनन्दमा लैजाँदैन। आनन्द चाहिँ त्यो हो जसले, जसको चाहिँ स्वभाव नै दिनु भन्यो, सुख दिनु नै उसको स्वभाव भन्यो। कसैबाट लिनु छँदै छैन, न भगवान्बाट पनि लिनु छ, न अरू व्यक्तिबाट लिनु छ, न मलाई स्वर्ग चाहिएको छ, न मलाई वैकुण्ठ चाहिएको छ, मलाई त अरूको मुस्कान चाहिएको छ। मेरो कारणले, मैले काम गरेको कारणले कुनै व्यक्ति हाँस्यो, मुस्कुरायो, उसको दुःख हट्यो, बस मलाई त पुग्यो वर्तमानको सुख। ऊ मुस्कुराउँदाखेरि मलाई आनन्द आयो, बस पुग्यो, त्यति हो मेरो कमाइ, त्यति नै हो। जसले अरूको वर्तमानको खुसी, अहिले खुसी, त्यसको लागि काम गर्छ, ऊ खुसी भएपछि मैले खुसी बनाएको कारणले म स्वर्ग जान्छु भनेर त्यो आशा गर्दैन, त्यो कुनै लगानी गरेको होइन, व्यापार गर्दैन जुन व्यक्ति। जसले के गर्छ, अरूलाई खुसी बनाउनको लागि मात्रै आफूलाई प्रयोग गर्छ, त्यो व्यक्ति कहिले कुनै पनि अवस्थामा दुखी हुँदैन, हुनै सक्दैन। र जस जसको लागि उसले काम गर्छ, ती सबैको ऊर्जा प्राप्त गर्छ। उसलाई प्राप्त गर्ने चाहना छैन, तर सबैको शक्ति आफूमा आउँछ। भोलि उसलाई केही पर्यो भने सारा जगतले उसलाई मद्दत गर्छ, संसारै उसको आफ्नो बन्छ, जसले अरूको लागि गर्न सुरु गर्छ। त्यसकारण सुखी हुनु छ, खुसी हुनु छ भने एउटै मात्रै अन्तिम उपाय, स्थायी सुखको लागि, सदा सदा सुखी हुनको लागि अरूको सुखको लागि काम गरौँ, अरूलाई खुसी बनाउन काम गरौँ, सर्व कल्याणको लागि काम गरौँ, सर्वहिताय काम गरौँ, सबको हित होस्, सबको जय होस्। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबको हितमा काम गर्ने, चाहे त्यो मेरो धर्मको होस्,
चाहे अर्काको धर्मको होस्, चाहे त्यो मेरो जातको होस् या अर्को जातको होस्, चाहे त्यो मेरो देशको होस् चाहे अरू देशको होस्, केही थाहै छैन। जो सुकै होस् मानिस हो नि पुग्यो, बस जो हो त्यो हो, उसलाई मैले सहयोग गर्न छ बस पुग्यो। यसरी कुनै पनि अपेक्षा र पूर्वाग्रह बिना जो सबैको हितमा काम गर्छ त्यो व्यक्तिले वास्तविक सुख पायो, वास्तविक खुसी पायो। त्यस्ता व्यक्तिलाई दुखी बनाउनलाई संसारको कुनै पनि शक्तिले सक्दैन, त्यसलाई दुखी बनाओस् असम्भव हुनै सक्दैन। जो सर्वहिताय काम गर्छ, सर्वकल्याणको लागि काम गर्छ, त्यसकारण खुसी हुने तिनवटा तह तपाईँ हामीले प्रयोग गरिरहेकै छ। पहिलो तह त खुसी आर्जन गर्ने, सुख आर्जन गर्ने, यो आफूले आउने सुख आर्जन गर्छु भनेर लाग्नुहोस्। जीवनभरि कहिले खुसी सुख आउँदैन, यो तपाईँ हामीले भोगिसक्यौँ, थाहा पाइसक्यौँ। त्यसकारण दोस्रो तहमा जाउँ, अब सुख आर्जन गर्ने होइन, सुखी हुने, खुसी हुने। यो खुसी हुने सुखी हुने कलालाई ध्यानको कला भनिन्छ, सो संवादको कला भनिन्छ। सो संवादले, ध्यानले हामीलाई के गर्छ, खुसी हुन सिकाउँछ। खुसी पाउन होइन, आर्जन गर्न होइन, हो त आफै खुसी, यो चाहिँ ध्यानले सिकाउँछ। र त्यति भएर पुग्दैन, ध्यान गरेर मात्रै पुग्दैन। आज धेरै ठुला ठुला व्यक्तिहरू भए, ध्यानी भए, ध्यानी भए आनन्द आयो, उसलाई आयो, अरूलाई के भयो त? यो त स्वार्थी भइहाल्यो नि, आफ्नो लागि मात्रै काम गर्नु। त्यसकारण ध्यान गरेर आफू मात्रै आनन्दित हुने होइन, आफूमा ध्यानबाट आएको आनन्द खुसी अरूलाई बाँड्ने, अरूलाई दिने। जसले दिन सुरु गर्यो त्यो व्यक्ति पूर्ण भयो। लिनु आधा हो, दिएपछि पुरा हुन्छ। खुसी लिने एउटा तह, यो चाहिँ निकृष्ट भयो, तल्लो तह भयो, आर्जन गर्ने, सुख आर्जन गर्ने। दोस्रो तह, मध्यम तह, ध्यान, ध्यान मध्यममा पर्छ। र उच्च तह हो अरूलाई खुसी दिनु, सेवा। सेवा सर्वोत्तम हो, सेवाभन्दा ठुलो ध्यान पनि होइन। पहिला ध्यान अनि सेवा, सेवाले पूर्णतातिर लैजान्छ, परमानन्दको अनुभूति गराउँछ, अत्यन्तै गहिरो आनन्दको अनुभूति गराउँछ। जसले सेवाको कला जान्यो त्यो व्यक्ति मात्रै बोधमा, लयमा, परमात्मा योगमा उपलब्ध हुन सक्छ।